यसु ख्रिस्टको नाममा यहाँ सबैजनालाई जय मसी एरोमा यहाँलाई स्वागत छ। सदा चाहिँ यस बिहानको समयमा तपाईँहरूको बिचमा वचनको खण्डबाट केही उत्साह दिन गइरहेको छु। आशा गर्दछु आजको वचनले तपाईँहरूलाई आशिषित बनाउनेछ। आजको वचनको शीर्षक रहेको छ परिजनको तातो बतास। मैले बायोस्फेयर दुई परियोजनाको बारेमा पढेँ जुन ओराकल एरिजोनमा अवस्थित छ। वैज्ञानिकहरूले मूल रूपमा यो विशाल गुम्जन संरचना हाम्रो ग्रहको लघु संस्करण हुनको लागि निर्माण गरेका थिए। यो पृथ्वीले कसरी काम गर्छ भन्ने अध्ययन गर्न, पृथ्वीको बायोस्फेयरलाई हानि नगरी कसरी सुधार गर्न सकिन्छ भनेर जान्न प्रयोग गरेको एउटा बन्द इकोलोजिकल प्रणाली थियो। अनुसन्धानकर्ताहरू यस बायोस्फेयरमा रुखहरू एकदमै छिटो बढेको देखेर आश्चर्यचकित थिए। तर रुखहरू आफ्नो पूर्ण उचाइमा पुग्न अघि तिनीहरू सबै मर्थ्यो। उनीहरूले यो कुरा महसुस गरे कि रुखहरू आफ्नो ओजनको सामना गर्न सकिरहेका थिएनन्, किनकि उनीहरूले यस बायोस्फेयरमा कडा हावाहरू परिचालन गरेका थिएनन्। त्यो ठाउँ सधैँ शान्त हुने भएकोले रुखहरूले कुनै दबावको सामना गर्नु पर्दैनथ्यो। त्यसैले तिनीहरूको जरा राम्ररी विकास हुन सकिरहेका थिएनन्। त्यो रुखहरूमा केही अभाव थियो जसलाई उनीहरूलाई बलियो काठ भन्ने गर्दथे, जुन मूलत हावासँग प्रतिक्रिया गर्ने रुख भन्न खोजेको थियो। बलियो काठले रुखलाई अझै बलियो र दरिलो बनाउन मद्दत गर्दछ। यो बिना रुखहरू बढ्न त सक्छन् तर बाँच्न सक्दैनन्। रुखको फल फलाउन र उम्रनुको लागि हावा अत्यन्तै आवश्यक छ। बिउ छर्नीको दृष्टान्तमा यीशुले ढुङ्गाको जमिनमा परेको बिउको बारेमा रोचक कुरा भन्नुभएको छ। लुका 8 अध्यायको 13 पद अनुसार यीशुले भन्दै हुनुहुन्थ्यो, ढुङ्गिने जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। तपाईँ परीक्षणको तातो बतासको माध्यम भएर नजानु भएसम्म तपाईँ जे उद्देश्यको लागि रचिनु भएको थियो त्यो बन्न सक्नुहुन्न। जब तपाईँ निराश भएको महसुस गर्नुहुन्छ, जब तपाईँ सही कुरा गर्नुहुँदा पनि कुनै सुधार देख्नुहुन्न, तब तातो बतास महसुस गर्नुहुन्छ। तपाईँलाई कुनै रोग लागेको छ होला, वा तपाईँहरूको नानीहरूमा समस्या छ होला, वा यस महामारीबाट तपाईँ ग्रसित हुनुहुन्छ होला, वा तपाईँको व्यवसाय सुस्त छ होला। त्यो केवल एक अनियमित चुनौती वा खराब अवस्था होइन, तपाईँ परीक्षणको तातो हावामा हुनुहुन्छ। गाह्रो अवस्थाहरूमा तपाईँले कसरी प्रतिक्रिया दिनुहुन्छ त्यसअनुसार तपाईँ तितो बोकेर बाहिर आउनुहुन्छ या उत्कृष्ट बनेर बाहिर आउनुहुन्छ त्यसमा निर्धारण गर्दछ। आँधीबेरी बिना, परीक्षणको यो तातो बतास बिना हाम्रो जीवन सजिलो हुने थियो, तर हामी राम्रोसँग विकसित हुन सक्दैनौँ। हामी परमेश्वरको भण्डारमा भएको बोझ लिन सक्दैनौँ। हावाको बारेमा गुनासो नगर्नुहोस्, यसले तपाईँलाई सुदृढ बनाउँदैछ। परीक्षणको यो तातो बतास असुविधाजनक हुनसक्छ, तर तपाईँको जरा गहिरो तरिकाले बलियो हुँदै जान्छ। ती तितो बतास तपाईँको हृदयलाई तोड्न होइन, तर तपाईँलाई तयारी गर्नको लागि छन्। तपाईँ साहस, शक्ति र धैर्यको विकास गर्दै हुनुहुन्छ। प्रत्येक दिन तपाईँ खडा हुनुहुँदा तपाईँको जरा बलियो हुँदै जान्छ। तपाईँले गुनासो गर्न सक्नुहुने बेला, जब तपाईँ प्रत्येकचोटि प्रशंसा गर्नुहुन्छ, तपाईँ त्यो बलियो काठ विकास गर्दै हुनुहुन्छ। केही कुरा गलत हुँदा पनि जब तपाईँ सही कुरा गर्नुहुन्छ, तपाईँको भित्री प्राण परमेश्वरको आशिषको पुरा तौल बोक्नको लागि बलियो हुँदै गइरहेको हुन्छ। परीक्षा पास गर्नुहोस् र निकै अग्लो र बलियो र फस्टाउनको लागि खडा हुनुहोस्। आमेन। हवस् त, आजको यस वचनको सेवकाईमा परमेश्वरले तपाईँ सबैलाई आशिष दिउँ। यदि तपाईँहरू आजको यस वचनको सेवकाईद्वारा, वचनको खण्डद्वारा आशिषित हुनुभएको छ भने तपाईँहरूले यस वचनलाई आफ्ना साथी सङ्गी आफ्ना छरछिमेकीहरूमा पनि बाँडचुड गर्न सक्नुहुनेछ। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह। मेरो रचना।